अब समाचार विस्तारमा। लुम्बिनीमा चार सदस्यीय मंत्री परिषद गठन भएको छ। शुक्रवार मुख्यमंत्री नियुक्त भएका जुग बहादुर महराले प्रदेश प्रमुख को काले बिटुलमा आइतबार शपथ लिएपछि तीनजना मंत्रीले पनि प्रदेश प्रमुख अमित शेरचनबाट पदत्याग गोपनीयता को शपथ लिनु भएको हो। नवनियुक्त मंत्रीहरूमा नेकपा एमालेबाट चेत नारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र पुन तथा जनता समाजवादी पार्टीबाट भण्डारी लाल अहिर रहनुभएको छ। खाँचीका आचार्य एमाले सांसदीय दलका उपनेता हुनुहुन्छ। मुख्यमन्त्री महराजसहित तीन मन्त्रीले आइतबार प्रदेश प्रमुखको काले बुठुलमा एकैसाथ शपथ लिनुभएको हो। मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली ईमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अन्य अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। उनलाई पराजित गरेका नेता हुनुहुन्छ। उहाँ अघिल्लो चुनावमा पनि प्रदेश सांसद चुनिट भएको थियो। बाँकीका अहिर यसअघिको सरकारमा समेत कृषि तथा भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो। बाँकी मन्त्रीहरू मुख्यमन्त्रीले विश्वासको मत लिएपछि नियुक्त गरिने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। केन्द्रीय सत्ता समीकरण फेरबदल भएको कारण लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलबहादुर चौधरीले राजीनामा दिएपछि 5 राजनीतिक दलका 47 र 1 स्वतन्त्र सांसद गरी 48 प्रदेशसभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता महरा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यहाँ एक सिट भएको नेकपा एकीकृत समाजवादी पार्टी र स्वतन्त्र सांसद खेटका बस्नेतलाई समेत मन्त्री बनाउने गरी दलहरूको बीचमा लिखित सहमति भएको छ। जसोपालाई कृषि तथा भूमि व्यवस्था मन्त्रालय सहित सहरी विकास तथा पर्यटन मन्त्रालयको नेतृत्व दिनेसम्मको सहमति भएको छ। यसका साथै मुख्यमन्त्री बनाउन समर्थन गर्न नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउन मन्त्रालय दिने योजना छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले देशको उन्नति र विकासका लागि सांसद र कर्मचारीको संख्या आधा घटाउनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले आइतबार विशान बुटोलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता भण्डारीले देशको ढुकुटीको अधिकांश हिंसा संसद र कर्मचारीको तलब सुविधामै खर्च हुने हुँदा विकासको कामले गति लिन नसकेको बताउनुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा व्यवस्थापन गर्न र राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्ने व्यवस्था हुनुपर्ने आफ्नो धारणा रहेको बताउनुभयो। नेता भण्डारीले भन्नुभयो 36,000 जनप्रतिनिधिलाई 18,000 र 1,00,000 कर्मचारीलाई 50,000 छार्नुपर्ने बताउँदै अनि मात्र देशको ढुकुटी विकासको काममा खर्च हुने बताउनुभयो। नेता भण्डारीले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने काङ्ग्रेसको ठान रहेको बताउँदै मन्त्री हुँदैमा छानबिन नहुने गलत परिपाटी बसालन नहुनेमा जोड दिनुभयो। उहाँले विगतमा काङ्ग्रेसकी तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतमाथि प्रश्न उठेपछि उहाँले राजीनामा दिएको बताउँदै एमालेका मन्त्री गोकुलबास खुटाले समेत राजीनामा दिएको उदाहरण प्रस्तुत गर्दै रविको हकमा पनि त्यो लागू हुनुपर्ने तर्क गर्नुभयो। एउटा निर्देशन छ, जसले हाम्रो पार्टीभित्रै पनि आफा एकअर्कालाई पनि आवाज उठाउँछ भने जहाँसम्म अहिले सहकारीको कुरा उठिरहेको छ त्यो चाहिँ छानबिन गर्नु, त्यसलाई उपलब्धि दिनु चाहिँ डेमोक्रेटिक नर्मसभित्र पर्छ। जसरी रामशरण महत त्यति बेलाको सबैभन्दा पपुलर अर्थमन्त्री हुन्थ्यो, उहाँको प्रश्न उठ्यो, उहाँले रिजाइन गर्नुभयो, संसदीय समिति बनायो। जनार्दनजीको पनि त्यस्तै छ, समिति बनायो। गोकुलबास कोटाजीको लगायतको पनि त्यस्तो एउटा परिस्थिति छ। यो कुरा हाम्रो स्वतन्त्रको साथीहरूले पनि बुझ्यो भने, त्यो प्रणालीलाई बुझ्यो भने प्रश्न उठिसकेपछि नेताहरूले आफैले मूल्याङ्कन गर्ने हो।
र राजनीति गर्ने नेताले धेरै प्रश्न नउठोस् भन्ने वातावरण पनि हामीले बनाउने हो। उहाँले अहिलेको ढाँचा र संगठनमा रहेको स्थानीय तह ठिक रहेको बताउँदै स्लाइड नखटाउनु पनि सल्लाह दिनुभयो। नेता भण्डारीले समानुपाती फुटालीमा अब नेताहरू मात्र होइन विज्ञहरूलाई स्थान दिनुपर्ने औलाउनु भयो। उहाँले नागरिकको स्थानमा परिवर्तन हुँदा रोजगारीका लागि विदेश प्लान बढेको बताउनुभयो। लुम्बिनी विकास कोषका योजना प्रमुख सहित दुई जना विरुद्ध अख्तियार दुर्पयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराई र उनकी आमा जनक नन्दनी भट्टराई विरुद्ध मुद्दा दायर गरेको हो। भट्टराईले आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुन्डुकमा दुई रोपनी, नौ आना एक दाम र दुई आना एक पैसा गरी दुई खित्ता जग्गा खरिद गर्दा विक्रेताको खातामा जम्मा गरेको रकमको स्रोत खोजी गरिएको आयोगले जनाएको छ। जसअनुसार भट्टराईले उक्त जग्गा खरिद गर्न लुम्बिनी विकास कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका प्रोपराइटरसँग घुस माग गरी प्रोपराइटरकै खाताबाट सोझै जग्गा विक्रेताको खातामा 40 लाख र जग्गा खोजिदिने व्यक्तिको खातामा 40 लाख गरी जम्मा 80 लाख जम्मा गराएको छानबिनबाट देखिएको आयोगले जनाएको छ। सोही आधारमा भट्टराईलाई 80 लाख रुपियाँ बिगो कायम गरी कैद र बिगो बमोजिम जरिमाना माग दाबीका साथ आयोगले मुद्दा दायर गरेको हो। यस्तै भट्टराईको आमा जनक नन्दनीलाई पनि भ्रष्टाचारको मथियार भएको आरोपमा प्रतिवादी बनाउँदै 80 लाख नै बिगो कायम गरी सचाइ तथा बिगो बमोजिम जरिमाना माग दाबी गरिएको आयोगले जनाएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको सदरमुकाम जोमसुनमा कालीकण्डी नदीको किठानले जोखिममा रहेको सडक आइतबार फाँसिँदा मुक्तिनाथ दर्शनका लागि हिँडेका तथा फर्कदै गरेका दर्शनार्थी अल्पत्र परेका छन्। बेनी जोमसुन कोइराला सडक अन्तर्गत पर्ने घर झोङ गाउँपालिका 4 जोमसुन स्थित मुस्ताङ अस्पताल अगाडिको सडक फाँसिँदा सवारी आगमनमा रोकिएको हो। गएको वर्षको समयमा कालीकण्डी नदीको वाहका कारण जोमसुमको उक्त सडक करिब 100 मिटर फाँसिएको थियो। सोही सडक फाँसिएको स्थानमा एकतर्फी रूपमा सवारी आवाजावज गर्ने गरी सडक बेस बनाइसकेकोमा सोही स्थानमा फेरि सडक फाँसिँदा सवारी आगमन नै अवरुद्ध भएको हो। यस वर्ष कागपिनीमा आएको बाढीले गर्दा थुनिएको कालीगण्डकी नदी खुल्दा उक्त सडक मुनि कालीगण्डकीले कटान गर्दा सडक भाँसिन थालेको थियो। हिन्दूहरूको लागि महत्त्वपूर्ण मानिने चैत्र अष्टमी तथा भोलिको औँसी तिथिमा कृत तर्पणको लागि कागपिनीमा श्राद्ध गर्न तर्पण दिन र मुक्तिनाथ दर्शन गर्न आएका हजारौँ तीर्थयात्री अहिले जोमसोममा अल्पत्र परेको जोमसोमस्थित पर्यटन व्यवसाय होटल शालिग्रामका सञ्चालक कमलेश सुमेदीले जानकारी दिनुभयो। सवारी आगमन बन्द हुँदा पृथक एयरपोर्टदेखि जोमसोम बसपाकसम्मको दूरीमा सवारी सवतन रोकिएको उहाँको भनाइ छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्थले जोमसोममा सडक फाँसिएर सडक अवरुद्ध भएको र तत्कालका लागि माटो फिलिङ गरी सडक खुलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल र भारतबीच धार्मिक पर्यटन प्रवर्धन गर्दै बढीभन्दा बढी भारतीय पर्यटन नेपालगञ्ज भित्राउने उद्देश्यका साथ नेपालगञ्ज साइक्लिङ क्लबले नेपालगञ्ज अयोध्या साइकल यात्राको आयोजना गरेको छ। भारतीय नागरिकलाई नेपालगञ्जको प्रसिद्ध धार्मिक त्रिपिटक बागेश्वरी मन्दिरसम्म ल्याउन र नेपालगञ्जदेखि भारतको अयोध्या स्थित राम मन्दिरसम्म नेपालीहरूलाई सहज रूपमा दर्शन गराउन प्रचार प्रसार गर्ने उद्देश्यले सो साइकल यात्रा गरिएको नेपालगञ्ज साइक्लिङ क्लबका पूर्व अध्यक्ष गगन थापाले बताउनुभयो। उहाँले सो यात्रामा नेपालगञ्ज साइक्लिङ क्लबका कोषाध्यक्ष राजेश गुप्ता नेतृत्वमा 6 सदस्यीय साइकल टोली साइकलमै अयोध्या स्थित राम मन्दिर पुगेको बताउनुभयो। नेपालगञ्जको बागेश्वरी मन्दिरबाट यात्रा सुरु गरेर सो टोली भारतको अयोध्या स्थित राम मन्दिरसम्म पुगेको छ। टोलीलाई पहिलो चरणमा बागेश्वरी मन्दिरबाट विदाई गरिएको थियो भने दोस्रो चरणमा नेपाल भारत नाका जमुनाहाबाट विदाई गरिएको नेपालगञ्ज साइक्लिङ क्लबका पूर्व अध्यक्ष थापाले बताउनुभयो। उहाँले जमुनाहा नाकामा विदाईका क्रममा क्लबका साइक्लिस्टहरूको टोलीलाई भारतको बन्दरगाहसम्म स्कटिङ गरेर पुर्याएको बताउनुभयो। नेपालगञ्जदेखि अयोध्याको दूरी 180 किमी रहेको छ। नेपालगञ्ज साइक्लिङ क्लबका उपाध्यक्ष गुप्ताको नेतृत्वमा अयोध्या गएको टोलीमा क्लबका सदस्यहरू बाबुराम विश्वकर्मा, पुष्पराज नेउपाने, प्रदीप बाहुन, विवेक यादव र रोहित चौहान सहभागी हुनुहुन्छ।
लुम्बिनी फोटोग्राफर संघको 17 साधारण सभा तथा 6 अधिवेशन बुटुलबास सम्पन्न भएको छ। संघका पूर्व अध्यक्ष महेन्द्र प्रसाद उपाध्यायले पानसमा दीप प्रज्वलन फोटो खिचेर उद्घाटन गर्नुभएको साधारण सभा तथा अधिवेशनको सञ्चालक माधव पन्थले गर्नुभएको थियो। संघको 17 साधारण सभा तथा 6 अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको छ। नयाँ कार्य समितिमा अध्यक्ष दिनेश अर्याल, वरिष्ठ उपाध्यक्षमा रामप्रसाद भण्डारी, प्रथम उपाध्यक्षमा माधव प्रसाद पन्थ, तृतीय उपाध्यक्षमा मनबहादुर छेत्री, महासचिव त्रिभुवन पाण्डे, सचिवमा कमला गर्दी, सहसचिवमा गीता पङ्गेनी र उपसाध्यक्षमा काशीराम पोखरेल चयन हुनुभएको छ। त्यसै गरी सदस्यहरूमा आकाशमन्त नवीन खरेल, दीपक फटराई, बिजदर यादव, ज्ञानप्रसाद पाण्डे, जीवन अर्याल, गीता कडेल, सूरज भुषाल, लोकहरि पाण्डे, हिरा बहादुर थापा, थानप्रसाद ढुङ्ग्रे चयन हुनुभएको छ भने लेखा समितिमा संयोजकमा दीपक पौडेल र विष्णुप्रसाद पोखरेल चयन हुनुभएको छ। कार्यक्रमको अवसरमा बसन्तपुर फोटो प्रतियोगितामा 3 फोटोग्राफरलाई उत्कृष्ट तस्विर खिचेको पनि नगद र सम्मानपत्रबाट सम्मानित गरिएको हाम्रा सहकर्मी सुजन नेउपानेले बताउनुभयो। सोनमैना नगरपालिका 10 रूपन्देहीमा रहेको पशुपति माध्यमिक विद्यालयका कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूले कक्षा 12मा अध्ययन गर्ने विद्यार्थीहरूलाई एक समारोहको आयोजना गरी विदाई गरेका छन्। कक्षा 11 छात्र विपिन मारासिनीको अध्यक्षतामा कञ्चन रिसोर्टमा भएको विदाई तथा शुभकामना कार्यक्रममा प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि पोखरेल हुनुहुन्थ्यो भने विशिष्ट अतिथिमा विद्यालयका प्राध्यापक हरिप्रसाद थापा र सहायक प्रधानाध्यापक हिमावती थापा रहनु भएको थियो। कक्षा 11 छात्रा गरिमा थारूले स्वागत गरेको कार्यक्रममा प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि पोखरेल, कक्षा 11 छात्रा गिमला भिक, सुनिता रेग्मी, शिक्षकहरू केदारनाथ सापकोटाले कक्षा 12 पुरा गरी विद्यालयबाट विदाई हुँदै गइरहेको विद्यार्थीको उज्जवल भविष्यको शुभकामना दिनुभएको थियो। त्यसै गरी कक्षा 12 विद्यार्थी पूर्णिमा बुढा थुकीले विदाई कार्यक्रम गरी आफूलाई शुभकामना दिनुभएकोमा विद्यालय परिवार र कक्षा 11 विद्यार्थीहरूप्रति धन्यवाद दिनुभएको थियो। कार्यक्रमको सञ्चालक हिमा परियालले गर्नुभएको थियो।